recordando questa preghiera per i bidoni, no? Quando i bidini lavorano, quindi sono in lei. Io lo salvo, se lo per mangiare, andrò bidon, bidifu, i bidini, non lo vedo, no? Se non lo hai di un po' io, non lo vedo. Preferimo chi non ha voluto, ma bidoni o sasso, borsa di gli ebisi, no? पठन पठन गर्दै र सोह्र सत्र वर्ष चाहिँ यो भोट भाषामै मैले शिक्षण गर्नुबाट लोकल डिग्री पास गरेको भएको हुनाले म आफै पनि यो समस्या भन्दा पनि म आफै बुझ्न र सिक्नको लागि हुँ। अनि हिजो भर्खरै हाम्रो तामाङ साथीहरू पनि भेट भएको थियो प्रसारको कार्यक्रममा ठ्याक्कै यही कुराहरू गर्दाखेरि उहाँहरूले पनि उठाउनु भएको थियो यो तपाईँहरूको तामाङ शब्द निर्माणको कुराहरू गर्दाखेरि तामाङको हो कि होइन कुराहरू पनि आएको थियो। मैले चाहिँ म तामाङ शब्दको चाहिँ के जान्दिनँ, म चाहिँ भोट भाषाको बारेमा हो भन्दाखेरि उहाँहरूले ए ठिकै छ, मैले उहाँहरूलाई पनि बोलाएको थिएँ सायद उहाँहरू आउनु भएन किन भन्दाखेरि यो सायद उहाँहरूलाई सूचना अलिकति नेगेटिभ भएको हो कि के हो त्यो मैले बुझिनँ होइन। अनि सर्वप्रथम अब हाम्रो उनले वर्ष प्राजुली सरसँग हामी अनुवादको काम पनि गरिरहेको छौँ, उहाँ एक हिसाबले धेरै सिनियर हुनुहुन्छ। अनि बौद्ध दर्शनमा पनि लगभग लगभग 4 शताब्दी उहाँले काम गर्नुभएको छ, सरी 4 दशक काम गर्नुभएको छ। उहाँ त भर्खर तपाईँ यो 20 वर्ष भनौँ 21 वर्ष काम गर्दाखेरि उहाँ धेरै सिनियर र एउटा अग्रज व्यक्तिलाई मैले एउटा यो कमेन्ट अनि यो समीक्षा गर्नु त अलिकति बिर्साउँदैन, तर पनि उहाँको म छोटोमा दुईवटा कुरा, एउटा राम्रो पछि र एउटा अलिकति नमिलेको पछि टाइपको अलिकति त्यो गर्दा राम्रो हुन्छ कि भन्ने पाटो एउटा। सुरुमा चाहिँ उहाँले राम्रो पछि चाहिँ धेरै सरल भाषामा एउटा बुझ्ने तरिकाले उहाँले भोट भाषाको कसरी बनेको छ त्यसमा हिगे मिङ छि भनेर भन्नुभएको छ। अनि हामीले पढ्दाखेरि यो झोपा भनेको चाहिँ पहिला हामीले चाहिँ अलिक पुरानो तरिकाले पढ्यो अरे यो पेर्जुए भनेर पढेको थियो, तर अहिले चाहिँ उहाँले झोपा भन्दा अहिले आधुनिक मठाको झोपा भन्दाखेरि अलिक सजिलो हुन्छ कि भनेर पेर्जुए भन्ने एउटा त्यो सेन्टेन्स त्यो कुनै सेन्टेन्स बन्नको लागि चाहिँ हिगे मिङ सिपहरू पुग्नुपर्ने उहाँले एकदम सरल तरिकाले बुझाउनु भएको छ। अनि त्यहाँपछि अनि अर्को एउटा अलिकति इम्पोर्टेन्ट कुरा चाहिँ मैले अहिले कलेजमा पढाउँदै गर्दाखेरि हामी गाह्रो विषय चाहिँ तिब्बतमा वनजु जेनजु अनि ह्याङजु भन्ने तिनवटा हिंसित त रूढ अक्षर भइहाल्यो, त्यो त अलिक बोल्न सबैको सजिलो छ किनभने नेपालीमा पनि छ इङ्ग्लिसमा पनि छ। अब यो अब वनजु भनेको चाहिँ हामीले अब नेपालीमा चाहिँ अब उपसर्ग भनेर ठ्याक्कै भन्दाखेरि उपसर्ग भनेको उपसर्ग नै होइन, अब इङ्ग्लिसमा प्रिफिक्सहरू सिकाइदियो त त्यो ठ्याक्कै बस्ने हो कि होइन भन्ने मलाई पनि खटपट लागिरहेको थियो। ठ्याक्कै हिजो सरले देखाउनु भयो, देखाउँदाखेरि उहाँले यो शब्दहरूलाई अलिकति परिमार्जित गर्नुभएको रहेछ। यो हामीले पहिला चाहिँ उपसर्ग अक्षर अथवा अगाडि जाने अगाडि लाग्ने अक्षर भनेर बुझाउने गर्थ्यौँ, तर उहाँले चाहिँ अलिकति सरल भाषामा ठ्याक्कै अलिकति यो लेख्दा हुन्छ कि जस्तो जस्तै कि पूर्व वर्ण अनि मूल वर्ण त्यहाँपछि परवर्ण झिन्चुकलाई चाहिँ अनि त्यहाँपछि त्यो ह्याङजु भन्ने छ पोस्टअफिक्स त्यसलाई परापर वर्ण त्यो गर्दा अलिकति अलिक सिकाउनु पनि सजिलो अलिक बुझ्नु पनि सजिलो हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ यो चाहिँ राम्रो पछि होइन। अनि अरूहरू सबै त तपाईँले उहाँले भनेको खासै नबुझिने त्यस्तो त्यस्तो छैन, राम्रो छ। अनि अलिकति अब समस्या गर्दा अब अलिकति छुटेको जस्तो लागेको चाहिँ मलाई सुरुमा जस्तै अब यो भोट भाषा शब्दको निर्माण प्रक्रिया भनेपछि सुरुमा अलिकति पृष्ठभूमिहरू भएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने किन भन्दाखेरि अब हाम्रो तामाङ शब्दको निर्माणको कुराबाटै हिजो उठेको अब यो शब्द बनाउनु अघि सरले पनि धेरै राम्रो बोलाउनु भयो, यो नयाँ बनाउने हो कि पुरानो शब्दलाई नै अलिकति ढाँचामा अलिकति परिवर्तन गर्ने हो कि भन्ने कुरामा जस्तै अब यो सुरुमा किबेटिन अक्षर भनौँ अथवा भोट भाषा त्योमा पनि अलिकति कुन शब्द युज गर्ने हुन्छ टिप्टेन हाम्रो कलेजमा टिप्टेन ल्याङ्ग्वेज हुन्छ होइन। अब हामीले चाहिँ अहिले भोट कुनै ठाउँमा भोट भाषा कुनै ठाउँमा भोट सम्भोट लिपि त्योहरू चलिरहेको छ, त्योहरू पनि हामीले अब यो कुन गर्दा कुन राख्दा ठिक होला भन्ने त्यो पनि एउटा हो। र पृष्ठभूमिको कुरा गर्दाखेरि
सुरुमा टिबेटमा अब यहाँ सातौँ शताब्दीदेखि कुरा छ होइन, सातौँ शताब्दीमा अब तुमी सम्बोडाले बनाउनु भएको यो बनाउनुको कारण के होला भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट जस्तो देखेँ मैले। किन भन्दाखेरि हाम्रो तामाङ शब्दहरू बनाउनुको कारण र त्यो कारण के हो एउटा कुरा, त्यो चाहिँ किन इम्पोर्टेन्ट देख्छु भने त्यो टिबेटी के अरे सम्बोड लिपि चाहिँ नभएर त्यहाँ चाहिँ राजनीतिमा अलिकति त्यो हुन् अब हाम्रो अघि भनेपछि निवेदन यताउता चराउनुको लागि गाह्रो भएको हो कि अथवा धर्म बुझ्न गाह्रो भएको हो कि भनेर त्यो एउटा बुझ्नु इम्पोर्टेन्ट अनि महत्त्वपूर्ण कुरा हो। हामी चाहिँ अब धार्मिक हिसाबमा अब दर्शनको हिसाबमा जाँदाखेरि चाहिँ हामीले सँगै यो सम्बोड लिपिलाई चाहिँ हामीले धार्मिक धर्मको अनि अहिले पनि तपाईँले सुन्दै गर्नुहुन्छ र गुरुहरूले धर्म भाषा धर्म भाषामा भनेको सुनिन्छ, यो खास धर्म भाषा भन्नुहुन्छ। यो भन्न कारण चाहिँ के हो भन्दाखेरि त्यो टिबेटियन अक्षर अथवा यो सम्बोड लिपि चाहिँ धर्मको लागि बनाएको हो भनेर भनेको छ एउटा, त्यो कति म त्यो चाहिँ उहाँले यसको बारेमा अलिकति विश्वास गरेर अलिकति यो चाहिँ धर्मको लागि मात्र हो कि अथवा यो अरू अन्य प्रयोजनको लागि पनि हो भनेर। अनि सेकेन्ड कुरा अनि त्यसमा पनि अलिकति विश्वास गर्दै जाँदाखेरि मैले पनि अलि हेर्दाखेरि त्योभन्दा पनि अगाडि हामीले पढ्दाखेरि चाहिँ टिबेटियन अक्षरै थिएन भन्ने कुरा सुनियो, तर अहिले अलिकति रिसर्च गर्दै जाँदाखेरि सुङसुङ भन्ने ठाउँमा चाहिँ टिबेटको त्यहाँ अक्षर थियो भन्ने कुरा पनि आउँछ। त्यो कुराहरू अहिले आउँदाखेरि चाहिँ अलिकति त्यसमा पनि अलिक रिसर्च हुनुपर्ने देखिन्छ। अब हुँदा पनि किन त अब संस्कृतबाट लिए त होइन, अब संस्कृतबाट लिनुको कारण के होला, अब अहिले पनि कुराहरू छ नि, अहिले पनि तपाईँहरूले सुनिराख्नु होला टिबेट र चाइना त नजिक त एउटा सँगै हो, बरु चाइनिज अक्षरको हो कि भन्छ, तर अघि सरले पनि भन्नु चाइनाको एउटै मिल्दैन सबै संस्कृतबाट लिएको हो भनेर किन लिन कारण चाहिँ के होला, त्यहीँ नजिकै चाइनाबाट नलगेर धेरै टाढा आएर चाइना के अरे भारतमा आएर संस्कृतबाट लिनुको कारण चाहिँ के होला भनेर त्यसको बारेमा चाहिँ अलिकति भन्दाखेरि त्यसको पृष्ठभूमि भन्दाखेरि हामीले एउटा त्यसको के भन्छ त्यो बनाउनुको रिजन अथवा त्यसको का त्यसको किन बनाएको होला त्यो बुझ्यो भने चाहिँ हामीले यो बनाउने पनि हाम्रो एउटा रिजनसँग पनि चाहिँ मिल्दैन हेर्नुपर्ने हुन्छ होला। अनि त्यहाँपछि बनाउने क्रममै अनि अलिकति त्योसँगसँग पृष्ठभूमिसँगसँगै संस्कृत भाषाबाट अथवा संस्कृत लिपि त्यो कुन लिपि थियो त्यो भइहाल्यो, त्यो पनि एउटा चासो विषय हो। अनि त्यहाँपछि जो 50 स्वर वर्ण र के अरे व्यञ्जन वर्ण दुईवटा मिलाएर 50 अनि जोड घटाउ गरेर थप टिबेटियनमा चाहिँ 6 अक्षरहरू चाहिँ च्या च्या ज्या स्या सा यी 6 अक्षरहरू चाहिँ आफ्नै मौलिक संस्कृत भाषामा नभएको कुराहरू थप्नु भएको छ, यो थपेको कुराहरू पनि अलिकति खुलाइदिएको अलिक राम्रो हुन्थ्यो कि भन्ने मेरो त्यति हो। थ्याङ्क यू, धन्यवाद।